Yeah, man.
चारो खान्छौ के तिको घर पनि नलाग्यो के के चारो खान्छौ ए ढोकियाको घर चारो ने अब तराई भरि अब तराई भरि ढोकियाको घर चारो ने अब तराई भरि अब अधिकार चाहिएको पनि हतारी सँग सँग गर्छ अधिकार चाहिएको पनि हतारी सँग सँग गर्छ
I'm gonna go to the hospital.